रक्सी खानुहुन्छ? रक्सी मन पर्छ? आजको नेपालको यो न्युज हेर्नु न, सर्वोच्च अदालतले आदेश दियो 5 लिटर रक्सी 10 लिटर जाँड बनाउन दिनु। सर्वोच्च अदालतले बढीमा 5 लिटर घरेलु रक्सी र 10 लिटरसम्म जाँड बनाउन दिन आदेश दिएको छ है। अब देशमा रक्सी पार्न पाइने, सर्वोच्चले बढीमा 6 पल्ट भन्दा बढीमा जाँड रक्सी पार्न दिने भनेको छ है। न्यायाधीश हरिकृष्ण कार्की र डम्बर बहादुर साईको संयुक्त इजलासले जनस्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरलाई ध्यानमा राखी जाँड रक्सीको सीमा तोकिदिएको। यस विषयमा अनुगमन, नियमन र नियन्त्रणका लागि मौजुदा कानुनलाई कडै गर्न पनि सर्वोच्चले सरकारका निकायलाई आदेश दिएको छ। गत माघमा भएको फैसलामा सोमबार सार्वजनिक पूर्ण पाठमा यस्तो उल्लेख छ। एकपटकमा 5 लिटरसम्म रक्सी र 10 लिटरसम्म जाँड वर्षमा 6 पटक पाउने भनी कानुनले गरेको व्यवस्था अनुरूप नै सूचनादाताहरूले उत्पादन गरे नगरेको प्रभावकारी अनुगमन गर्ने व्यवस्था मिलाउनु। अब यसको मतलब नेपालमा रक्सी पारेर पाइयो, जबकि कोरियाहरूले चाहिँ होइन छ्याङ भनेर नामै लेखेर छ्याङ बनाएर नेपालमा पठाएर ब्रान्डिङ गरेर यहीँ बेचिराख्छ भने नेपालले किन केही गर्न सक्दैन? त्यसको आफ्नो देशको स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रियकरण गर्ला, अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउला भन्नु कता छ कता, झन् चाहिँ भत्काउँदै फोड्दै हिँड्छ। बरु चेक गरोस् न, राम्रो क्वालिटीको बनाओस् होइन, राम्रो राम्रो होस् भन्ने चिजतिर ध्यान दियोस् कि कसरी यसलाई राम्रो बनाउने, क्वालिटी कन्ट्रोल गरोस्। विदेशी उत्पादन देशमा ल्याएर नेपालको करेन्सी बाहिर पठाउनुभन्दा नेपालकै उत्पादन गरेर रोजगार पनि बढ्छ, देशकै मान्छेहरूले पनि पैसा पायो, पैसा चलखेल देशमै भयो र हाम्रै सामान चाहिँ क्वालिटी प्रोडक्ट बनाएर इम्पोर्ट बाहिर एक्सपोर्ट गर्न सके, बाहिरको इम्पोर्ट गर्नुभन्दा हाम्रो एक्सपोर्ट गर्न सके चाहिँ देशलाई फाइदा होला। त्यसरी सोचौँ, ए जाँड रक्सी बनाउनु दिनुहुन्न भन्नु होला तपाईँहरू, कि बनाउनु नदिएको मतलब के, बाहिरको पनि त ल्याउनु दिनु भएन नि त। जाँडले डिस्टर्बै गर्छ मान्छेलाई, यहाँ बिगार्छ नै भन्ने सोच राख्नुहुन्छ भने त्यो बाहिरको रक्सी चाहिँ किन ल्याउनु दिन्छ नि, पैसा विदेश चाहिँ किन पठाउँछ? यदि त्यही रक्सीहरू नै प्रब्लम हो भने बाहिरको पनि आउनु भएन। यदि रक्सी प्रब्लम होइन भने स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नु पऱ्यो। त्यही हो मेरो कुरा, तपाईँहरूको आफ्नो विचार के छ भन्नु होला। हस् त, जय नेपाल।